नमस्कार। आज धेरै दिनपछि तपाईहरु समक्ष धेरै पुरानो मुद्दा अनि तर जुन मुद्दा छ त्यो मुद्दा चाहिँ एकदमै अत्यन्त जरुरी मुद्दा विषय लिएर आज चर्चा गर्न संवाद गर्न तपाईहरु समक्ष आइरहेको छु। तपाईहरुलाई थाहा छ धेरै वर्ष अगाडि पनि अथवा समय समयमा पिपल्स फोरमले विभिन्न प्रकारको मुद्दाहरूलाई रेज गरिरहेकै छन्, उठाइरहेका छन्। त्यसै सन्दर्भमा आज एउटा गहन मुद्दा यो उठाउनै पर्ने अनि हामीले पनि यो सोच्दैछौँ कि यो यसमा हाम्रा साथीभाइहरूलाई, हाम्रा बुजुर्ग अनि हाम्रो धेरै सिनियर साथीहरूलाई अन्याय भएको हामीले महसुस गरिरहेका छौँ र यो अवगत गराउनु, सुझाव सर भन्नु अत्यन्त आवश्यक परेकोले गर्दाखेरि आज हामी हाम्रा सम्पूर्ण टिमले सरसल्लाह गरे बापत आज तपाईहरु समक्ष यो मुद्दा लिएर आउँदैछौँ, तपाईहरुसँग संवाद गर्न आएको। मुद्दा चाहिँ के हो भन्दाखेरि हेर्नुस्, एकदमै जटिल छ। हाम्रो जीटीए मा 4279 जना अस्थायी कर्मचारीहरू, पेमेन्ट कर्मचारीहरू कार्यरत छन्। दुर्भाग्यको कुरो उनीहरूलाई आजसम्म न्याय व्यवस्थामा भएको, प्रशासनिक व्यवस्थामा भएका साथीभाइहरूले दिन सकेको छैन। हामीलाई लाग्छ शोषण भइरहेको छ जस्तो हामीले सोचिरहेको छौँ, लागिरहेको छ। अनि अन्याय गर्दैछ, आफ्नो अधिकारदेखि वञ्चित गर्दैछ भन्ने कुरो हामीले एकदम सोचिरहेको छौँ। अब अलिक पछाडि हामी अस्थायी कर्मचारीको कुरा गर्न गयो भनेदेखि अस्थायी कर्मचारी नियुक्ति गरेको हो डीजेसी को पालोमा। त डीजेसी को पालोमा नियुक्ति गरे, त्यति बेलासम्म उनीहरूको यसमा पर्मनेन्ट हुने, पर्मनेन्ट गरी माग्ने केही हदसम्म उहाँहरूको मनमा भए तापनि त्यति बेला उहाँहरूले जमर्को गरेको थिएन। तर 2007 मा गोर्खा जनमुक्ति मोर्चाको गठन भइसके पछाडि सँगसँगै अस्थायी कर्मचारीहरूले पनि आफ्नो संगठन तयारी गरे। त्यस संगठनको माध्यमबाट आन्दोलनलाई पनि धेरै टेवा पुर्याए अनि आफूहरूमाथि पनि धेरै अत्याचार गरी मागे। अब आन्दोलनमा सहयोग नगरौं त आन्दोलन गर्ने राजनीतिक पार्टीको कतै उत्पीडन सहनुपर्छ कि भन्ने। अब आन्दोलनमा सहभागिता लिऊ भने प्रशासनिक व्यवस्थामा जो सरकारमा छ उनीहरूले वञ्चित, आफ्नो अधिकारदेखि वञ्चित गर्छ कि भन्ने विभिन्न प्रकारको त्रास भए तापनि पूर्ण रूपले उनीहरूले, अस्थायी कर्मचारीहरूले आन्दोलनमा सहभागिता लिए। पछि गएर पञ्चिङ ब्याग त भए, सरकारले पनि दिने, पार्टीले पनि दिने, सबैको खाए र पनि सहे अनि आफ्नो आन्दोलन पनि यसरी नै अघि बढाइरहे। आन्दोलन अघि बढाउँदै जाँदाखेरि 2009 मा 17 सेप्टेम्बर 2009 मा एडिशनल चिफ सेक्रेटरीले एउटा आदेश दियो, अगेन्स्ट द स्याङ्सन पोस्टमा अस्थायी कर्मचारीहरूलाई नियुक्ति गर्ने एउटा आदेश जारी गरे। दुर्भाग्यको कुरो संख्या बेसी, स्याङ्सन पोस्ट कम्ती, त्यसमा सबै एकैचोटि एब्जर्ब हुनुपर्ने। त त्यो त्यति बेला अब अलिक टेक्निकली मिलाएको भएदेखि केही सम्भव हुन्थ्यो कि, तर त्यति बेला सम्भव हुन सकेन, उहाँहरू एब्जर्ब हुन सक्नु भएन। यसै आन्दोलनको अन्तरालमा उमादेवी भर्सेस स्टेट अफ हरियाणाको एउटा केसको जजमेन्ट आयो। त्यो जजमेन्टले झन् खतमै बनाइदियो। अस्थायी कर्मचारी, एडहक, डेलिरेटेड कन्ट्र्याक्चुअलहरूलाई नियुक्ति दिन नसकिने
जब उमादेवीको जजमेन्ट आइसके पछाडि अब विभिन्न राज्य सरकारहरूले एउटा पेमेन्टको स्किम अनुसार त्यहाँ कार्यरत जो अस्थायी एडहक कन्ट्र्याक्चुअल डेलिरेटेडहरूलाई के गरे भन्दाखेरि पेमेन्ट स्किममा ल्याए। त पेमेन्ट स्किममा 2011 मा 16 सेप्टेम्बर 2011 को नोटिफिकेसन अनुसार हाम्रो पनि जीटीए का अस्थायी कर्मचारीहरू त्यस पेमेन्ट भित्र परे। त्यो उमादेवीको जजमेन्ट अनि पेमेन्ट पसिसकिसके पछाडि उहाँहरूको आशा भरोसा अब रहेन पर्मनेन्ट। तर पनि के थियो भन्दाखेरि आन्दोलन हुँदैछ, भोलिको दिनमा कुनै व्यवस्था आयो अरे भनेदेखि त्यो व्यवस्थाले अस्थायी कर्मचारीहरूलाई पर्मानेन्ट एब्जर्प्सन रेगुलाइजेसन अगेन्स्ट द स्याङ्सन पोस्ट गर्छ भन्ने उनीहरुकोमा आशा अनि भरोसा थियो। 18 जुलाई 2011 मा जो अग्रिमेन्ट भयो, अस्थायी कर्मचारीहरूको पनि मुद्दा प्रमुखता दिएर त्यसमा एग्रिमेन्टमा हाल्यो अनि अग्रिमेन्ट पनि भयो। अझै उनीहरुकोमा अझै अस्थायी कर्मचारीहरुकोमा आशा भरोसा जाग्यो। तर उमा देवीको केस र जजमेन्ट थिँदै नै थियो। तर यसै अन्तरालमा जीटीए अनि डीजीएसी ले जीटीए नआइकिन जो एउटा आन्दोलनको एउटा ग्याप थियो, त्यति बेला डीजीएसी ले दीर्घ अवस्थादेखि हाईकोर्टको जजमेन्ट लिएर बसेका स्कुल सर्भिस कमिसन उत्तीर्ण गरेका आदरणीय शिक्षक शिक्षिकाहरूलाई नियुक्ति दिए। त्यो अत्यन्त राम्रो काम गर्यो। त्यस पछाडि क्रमशः डीजीएसी बोर्डले फेरि रिजन अर्डरको बेसिसमा 107 जना टिचर अनि 107 जना अनि 42 जना टिचरहरूको नियुक्ति गरे। अब नियुक्ति गरिसके पछाडि टिचरहरूकोमा एडहक टिचरहरूकोमा अझै आस्था भरोसाहरू जागे अनि उनीहरू पनि धेरै जना हाईकोर्टमा गए। हाईकोर्टबाट धेरैले रिजन अर्डर लिएर आए। भोलिन्टियर पनि गए। त्यो 107 भित्र 11 जना प्यारा 11 जना भोलिन्टियर परेको थिए। अनि त्यो प्यारा र भोलिन्टियरको पनि आशा भरोसा जाग्यो, उनीहरू पनि कोर्टमा गए। फलस्वरूप पछि गएर त्यो रिजन अर्डरको बेसिसमा आधारमा जीटीए सचिवले, एजुकेसन सचिवले, शिक्षा सचिवले एउटा रिजन अर्डर पास गर्यो। अनि त्यो रिजन अर्डर पास गरेर जीटीए सभामा 9/10/2012 मा एउटा रेजोल्युसन एडप्ट गरेर केस गर्ने केस नगर्ने सबैलाई नै 269 जनालाई नियुक्ति पत्र दिए। तर त्यति बेला कतिवटा टेक्निकल कुराहरुमा अलिक अमिल्दो भएकोले गर्दाखेरि त्यो अप्रुभल अफ अपॉइन्टमेन्टमा डीआई रूपा थापाले सहयोग गरिनन्। किन गरिनन् भन्दाखेरि श्रीमती रूपा थापाले जतिवटा रिजन अर्डर पास गरिन्, उनको भनाइ स्पष्ट के थियो भन्दाखेरि त्यो स्याङ्सन पोस्ट पनि छ,
त्यहाँ काम पनि गरिरहेको छन्, उहाँहरू त्यहाँनिर कार्यरत छन्। तर 1997 को स्कुल सर्भिस रुल्स अनुसार चाहिँ हामी चाहिँ अपोइन्टिङ अथोरिटी होइन, हामी चाहिँ एप्रुभल अथोरिटी हो। र यदि कसैले रिकमेन्ड गरेर अपोइन्टमेन्ट दिएर लिगल अपोइन्टमेन्ट लिएर आउँछन् चाहिँ एप्रुभल हामी दिन सक्छौँ र हामी एप्रुभ दिन्छौँ भन्ने उहाँको कुरा थियो। र त्यसले गर्दाखेरि उहाँले सही गरिन र सही नगर्दाखेरि पछि गएर त्यसलाई 2017 मा त्यसको समाधान गर्न पर्यो। अब त्यसरी कोर्टको रिजन अर्डरको आधारमा एडहक टिचरहरूलाई नियुक्ति गरिसके पश्चात धेरैजना जीटीएमा कार्यरत कर्मचारीहरूमा अझ आशा उमङ्गहरू जागे। जाग्नु जायज कुरा थियो, जागे। तर अलिकति फरक यहाँ के थियो भन्दाखेरि त्यति बेला 2012 सम्म जसलाई नियुक्ति दिए रिजन अर्डरको आधारमा उनीहरू पेबेन्डमा गइसकिहालेको थिएन। त्यसैले गर्दाखेरि उहाँहरू त्यहाँ छिरेर गइहाल्नुभयो, छिरेर जानुभयो। तर पनि त्यो रिजन अर्डरको बेसिस आधारमा जब शिक्षक नियुक्ति गरियो 2012 मा, त्यस पछाडि अब अस्थायी कर्मचारीकोमा जब एउटै समूह, एउटै अथोरिटीले, एउटै व्यवस्थाभित्र एकै प्रकारले नियुक्ति पत्र दिएको एक पक्षलाई पर्मानेन्ट रेगुलराइज विथ नोसनल बेनिफिट दिएर नियुक्ति गरिरहेका छन्, अनि त्यही व्यवस्थाभित्र भएका कर्मचारीहरूलाई नियुक्ति दिएका छैनन्, रेगुलाइज गरेको छैनन्, एब्जर्प्सन गरेको छैनन्, अगेन्स्ट दि स्याङ्सन पोस्टमा त्यहाँनिर एब्जर्ब गरेको छैन। अनि नेचुरली मन दुख्ने पनि कुरा हो। अनि उनीहरूको अधिकार खोज्ने प्रशस्त मार्गहरू पनि थियो। त्यसै फलस्वरूप 2014 मा शेखर शर्मा एन्ड अदर्स हाइकोर्ट गए। हाइकोर्टले त्यस्तै रिजन अर्डर दिए। अनि त्यो रिजन अर्डर दिएर हेरिङ भयो। हेरिङ भइसके पछाडि डिप्युटी डाइरेक्टरले यस विषयमा हेरिङ गर्यो। अनि डिप्युटी डाइरेक्टरले रिजन अर्डर पक्षमै पास त गरे, अन्तमा एउटा क्लज लेखे कि यो चाहिँ राज्य र जीटीए दुवै पक्ष मिलेर चाहिँ यसमा कुनै निर्णय लियो भनेदेखि चाहिँ उहाँहरूलाई हामी नियुक्ति दिन सक्छौं भन्ने एउटा अर्डरको अन्तमा लेखिदियो। अब त्यहाँ फेरि झुन्डाइदियो। अरूकोमा त त्यसरी लेखेको थिएन, पहिला त्यो रिजन अर्डरको बेसिसमा। बिचाराहरू हताश भए, कतिजना रिटायर पनि भयो होला, कतिजना पेबेन्डमै रिटायर्ड पनि भयो होला। यसमा दिएन। अब नदिइसके पछाडि फेरि एकपल्ट विकास तामाङ अनि अदर्स फेरि हाइकोर्टमा गए। हाइकोर्टले आदेश दिए। आदेशमा के भनिएको थियो भन्दाखेरि जीटीए र राज्य सरकार बसेर न्यायसङ्गत निर्णय लिएर उहाँहरूको रेगुलेसनको लागि प्रोसेस सुरु गर्नु भनेर आदेश दिएको थियो। अब त्यति बेला के भएको थियो भन्दाखेरि अब यो आदेश आउँदासम्म चाहिँ जीटीए र राज्य सरकारको 36 को आँकडा भइसकेको थियो।
36 को आँकडा भइसकेको थियो। यो विषयमा टुप्पा काका के भयो, पछि यसलाई यो पनि त्यतिकै थाँतीमा रह्यो। विकास तामाङ एन्ड अदर्स को केस भयो। अब पछि फेरि बिचारा अस्थायी कर्मचारीहरूले के चाहिँ गरेन, कति चाहिँ चन्दा दिएन। त्यति बेला कति पाउँथ्यो, त्यत्रो चन्दा दिएर संगठनलाई काम गर्न लगाए। अनि 20-20 हजार पैसा दिएर पनि केस गर्न लगाए। त्यति बेला पार्थ प्रतिम बागचे एन्ड अदर्स को भर्सेस एउटा केस चल्यो। त्यसमा पनि रिजन अर्डर दिएको छ। त्यस रिजन अर्डरमा विकास तामाङ एन्ड अदर्स 10/5/10/2015 को केसलाई रेफरेन्स गरेर यहाँ जुन पहिला अर्डर दिएको छ त्यस अनुଯାयी राज्य अनि जिटिएले यसमा प्रोसेस गर्नु, अघि बढाउनु भनेर भन्यो। दुईजनाको त्यति बेला पनि सम्बन्ध राम्रो थिएन, हुन सकेन। अब नभइसके पछाडि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन को पक्षमा एउटा सुप्रिम कोर्टमा केस फाइल गरियो। अनि त्यो सुप्रिम कोर्टमा केस फाइल गरिसके पछाडि त्यसमा के भन्यो भन्दाखेरि कलकत्ता हाइकोर्टमा रहेको जति पनि मुद्दाहरू छ ती मुद्दाहरू समाप्त गर्नु, त्यस पछाडि सुप्रिम कोर्टमा आउनु भन्यो। त्यति बेला यो अर्डरले, यो जजमेन्टले जुन कतिवटा केसहरू हाइकोर्टमा चल्दै गरेको केसहरू, सुप्रिम कोर्टमा चल्दै गरेको केसहरू जो थियो त्यसलाई एफेक्ट गर्यो। अनि त्यो केसहरू समाप्त गर्नु, त्यसपछि आउनु भने त्यसमा मेरो पनि एउटा केस छ, जिटिए को अगेन्स्टमा केस गरेको। यदि मैले केस विथड्र गर्दाखेरि अस्थायी कर्मचारीले नोशनल बेनिफिट को आधारमा नियुक्ति पाउँछ अरे भनेदेखि मलाई जति बेला भन्छ अस्थायी कर्मचारीले त्यति बेलै त्यो मुद्दा विथड्र गर्न तयारी छु, अनि विथड्र पनि गरिदिन्छु। अब त्यो रिट पिटिसन सिभिल नम्बर 688/2016 को जजमेन्ट अनुसार अब नियुक्ति को सम्भव फेरि टरेर गयो। त्यस पछाडि हिल एफेयर्स डिपार्टमेन्टले एउटा चिठी लेख्यो। अनि त्यो चिठीमा भन्यो कि विभिन्न यो जुन चाहिँ रिट पिटिसन, जुन चाहिँ सुप्रिम कोर्टको रिट पिटिसन छ 688/2016, यसको आधारमा ग्रुप बी, ग्रुप सी एन्ड ग्रुप डी लाई नियुक्ति गर्न सकिँदैन भन्यो। अनि अर्को कुरा फेरि के छ भन्दाखेरि सुप्रिम कोर्ट, हाई कोर्टमा एउटा यो नियुक्ति प्रक्रियाको विरुद्धमा राज्य सरकारले एउटा म्याट अब्जेक्सन फाइल गरेको छ। म्याट 1330/2015 अब्जेक्सन फाइल गरेको, सुनिराख्नुहोस् है। अब्जेक्सन नियुक्ति प्रक्रियालाई रोकिराखेका छन्। त्यति बेला यो चाहिँ तपाईको यो जुन चाहिँ अब्जेक्सन फाइल गरेको छ, यो पत्र 19 को अब्जेक्सन फाइल गर्यो।
अब त्यो फाइल गरेकोले त्यसै पनि नियुक्ति प्रक्रियामा अडचनहरू आए, नियुक्ति गर्न नसकिने कुराहरू उल्लेख भयो अनि प्रशस्त मार्गहरू पनि देख्यो। अनि 8/8/2019 मा फेरि जिटिए प्रिन्सिपल सेक्रेटरीले 4279 जनाको रेगुलेसनको लागि एउटा पत्र लेखे। अब त्यो पत्रको प्रतिउत्तर मेरोमा आइपुगेको छैन, आउँछ, के आयो त्यो समयले बताउँछ। तर अब यहाँ कुरा के आयो भन्दाखेरि यो पत्र त लेखियो, यो पत्र लेखिसके पछाडि अब मजाको कुरा चाहिँ हेर्नुहोस्, सुप्रिम कोर्टको केस अनुसार 6/8/2016 अनि हिल एफेयर्स डिपार्टमेन्टको लेटर अनि त्यस पछाडि 2018 मा 1330/2015 जुन केस छ त्यसको अब्जेक्सन फाइल गरिसके पछाडि त अब नियुक्ति प्रक्रिया त थप्पै हो नि त, नियुक्ति गर्न नसकिने देखियो, गर्न पनि सकिने थिएन किनभने यहाँ प्रशस्त त्यो कुराहरू भनिएको छ। तर राम्रो कुरा चाहिँ अब अस्थायी कर्मचारीले आशा गर्नुपर्ने र अस्थायी कर्मचारीहरूलाई जिटिएले गर्नै पर्ने, गरेन भनेदेखि यसको परिणाम चाहिँ तपाईहरुले भविष्यमा अब तपाईले यो कागज पत्रमा तपाईलाई भन्दै जान्छु यसको कस्तो हुन्छ तपाईले हेर्नुस् है। तपाईले कार्य राम्रो गर्नु भएको छ, यो कतिवटा अर्डर, यो कतिवटा तपाईको सुप्रिम कोर्टको केस, यो के रे हाई कोर्टमा लगाएको तपाईको यो अब्जेक्सन, त्यस पछाडि यो के रे हिल एफेयर्सको चिठीलाई अनदेखा गरेर जुन चाहिँ तपाईहरुले कार्य गर्नुभयो त्यो सराहनीय छ, अत्यन्त सराहनीय छ। किनकि जसलाई दिनुभयो त्यो पनि हाम्रै दाजुभाइहरू हो, जसले पाए तिनीहरू पनि हाम्रै दाजुभाइहरू हो र तपाईहरुको कार्य राम्रो छ, त्यसमा हाम्रो कुनै पनि विरोध पनि छैन, त्यसमा कुनै हाम्रो मनमेटाउ पनि छैन। तर न्यायोचित सबैलाई दिए भने दिएको राम्रो हुनेछ। अब त्यसो गरिसके पछाडि हेर्नुस्, अब मैले भने नि तपाईलाई त्यहाँनिर सुप्रिम कोर्टको केस 6/8/2016 छँदैछ अनि 1330/2015 को अर्डरलाई म्याटमा तपाईको अब्जेक्सन फाइल गरेको छ, अब्जेक्सन फाइल भइरहेछ। अनि हिल एफेयर्स डिपार्टमेन्टको लेटर जुन चाहिँ सुप्रिम कोर्टको जजमेन्ट र डेट जजमेन्ट अनि WP 6/8/2016 लगाएर अब जिटिए ग्रुप डी, ग्रुप सी, ग्रुप बी को नियुक्ति प्रणाली अघि बढाउन सकिँदैन भन्ने जुन कुराहरू थियो त्यो चाहिँ अब कहाँ आएर समाप्त भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ कहाँ आएर समाप्त भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ 8/3/2019 को जुन चाहिँ भोलिन्टियर शिक्षकहरूलाई नियुक्ति गर्ने जुन पत्र प्रिन्सिपल सेक्रेटरीले डिआईले पठाएको जुन लिस्टहरू थियो त्यो लिस्टलाई एप्रुभ गरे भनेर जिटिए त्यति बेलाको कार्यपाल विनय तामाङलाई पठाए। त्यस पत्रको आधारमा अब मार्ग खुल्यो। त मार्ग त्यसले किन खोल्यो भनेदेखि अब यहाँ थुप्रो टेक्निकल कुराहरू त छ हेर्नुहोस्, किनभनेदेखि 2017 को 10 नोभेम्बरमा एउटा वेस्ट बेंगल गभर्नमेन्टले एउटा नोटिफिकेसन, एजुकेसन डिपार्टमेन्टले एउटा एमेन्डमेन्ट नोटिफिकेसन इस्यु गर्यो। त्यसमा के भनेको छ अरे भन्दाखेरि त्यसमा स्पष्ट कुरा के भनेको छ, अबदेखि अपोइन्टमेन्ट चाहिँ
बोर्ड अनि काउन्सिलले गर्छ अनि कन्फर्मेसन र अप्रुभल अफ अपोइन्टमेन्ट पनि बोर्डले दिन्छ म्यानेजिङ कमिटी डिआई चाहिँ फरवर्डिङ गर्ने अथोरिटी बनाएको मात्र छ त्यही नै नोटिफिकेसन फेरि 8 मार्च 2018 मा फेरि दुरुस्तै त्यसैलाई निकालेको छ त्यसमा त्यही कुरा उल्लेख गरेको छ हुन त अब तपाईको के रे 8/3/2019 मा शिक्षक नियुक्ति गर्ने आदेश त दियो साथीहरुले पनि नियुक्ति त गरे राम्रो गरे तर अब नियुक्तिमा कतिवटा त्यहाँनिर टेक्निकलिटिजहरु अब अनि छ अनि भोलिको दिनमा जसले दिनेले त दियो पाउनेलाई पनि असुविस्ता दिनेलाई पनि असुविस्ता हुने जग्गा प्रशस्त राख्यो अब 2017 र 18 को जो नोटिफिकेसन छ एजुकेसन शिक्षा मन्त्रालयको जो नोटिफिकेसन छ त्यसको आधारमा हो भनेदेखि अब त्यो भन्दा अगाडिसम्म चाहिँ म्यानेजिङ कमिटी रिकमेन्डिङ अथोरिटी चाहिँ स्कुल सर्भिस कमिसन थियो 1997 को रिक्रुटमेन्ट रुल्स जुन चाहिँ टिचर्स रिक्रुटमेन्ट रुल्स थियो त्यसको अनुसार चाहिँ तपाईको रिकमेन्डिङ अथोरिटी चाहिँ स्कुल सर्भिस कमिसन थियो अपोइन्टिङ अथोरिटी चाहिँ म्यानेजिङ कमिटी थियो अपोइन्टमेन्ट एप्रुभल अपोइन्टमेन्टको अथोरिटी चाहिँ डिआई थियो अब यहाँ हाम्रो ठिक विपरीत भएको छ यो पालिको तपाईको 19 को जुन चाहिँ 313 को नियुक्तिमा चाहिँ अब चिठी पठाएको छ प्रिन्सिपल सेक्रेटरीले एप्रुभ गरेको छ जीटीए ले अपोइन्टमेन्ट कसले दियो टुङ्गो छैन अनि एप्रुभल अफ अपोइन्टमेन्टमा चाहिँ के भनेको छ भन्दाखेरि त्यो 8/3/2019 को चिठी र जीटीए को चेयरम्यानले एप्रुभ गरेको मेमो नम्बर र त्यो 8/3/2019 को मेमो नम्बर अनि जीटीए चेयरम्यानले एप्रुभ गरेको भनेर चाहिँ तपाईको एप्रुभल अफ अपोइन्टमेन्ट दिएको छ अब यसले कहाँ असुविस्ता पर्छ त्यो तपाईहरु आफै जान्नुहुन्छ मैले भनिहाले गभर्नमेन्ट अफ वेस्ट बेंगलले 17 र 18 मा के नोटिफिकेसन निकालेको छ अन्त अर्को कुरा चाहिँ के थियो भन्दाखेरि हामी पहिला कसरी चाहिँ यहाँ टिचर्स नियुक्तिमा एउटा स्ट्यान्ड गर्ने जग्गा थियो नि स्ट्यान्ड गर्थ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ के गर्थ्यो भने 2003 मा स्कुल सर्भिस कमिसन चाहिँ डिफर्म भएकोले गर्दाखेरि चाहिँ पहाडमा शिक्षा नियुक्ति प्रणाली ठप्प थियो र ठप्प भएकोले गर्दाखेरि चाहिँ म्यानेजिङ कमिटीले स्कुललाई रन गर्नको निम्ति चाहिँ 2010 भन्दा अगाडिसम्म चाहिँ डीजेसी को विथ कन्सर्न अपोइन्टमेन्ट गर्थ्यो र गरेकोले गर्दाखेरि चाहिँ त्यति बेला म्यानेजिङ कमिटी पनि अपोइन्टिङ अथोरिटी थियो यतापट्टि के रे तपाईको स्कुल सर्भिस कमिसन पनि डिफर्म थियो त्यसले गर्दाखेरि 2012 को शिक्षक अनि 2010 भन्दा अगाडिको शिक्षकहरुलाई नियुक्ति गर्न सक्ने कुराहरु जीटीए ले पनि डीजीएसी ले पनि त्यति बेला गरेको थिए डीजीएसी ले त्यति बेला एउटा बाकाइदा 2010 नोटिफिकेसन निकालिएको थियो त्यो भन्दा उता अब नियुक्ति गर्न सकिँदैन के रे कसैलाई पनि भोलिन्टियर टिचर्स अपोइन्टमेन्ट नगर्नु भनेर अब त्यसो भइसके पछाडी हामीले त्यति बेला के क्लेम गर्न सक्यौं त्यही एससीसी थिएन एससीसी नभएकोले गर्दाखेरि स्कुल रन गर्नको निम्ति हामीलाई टिचरको आवश्यकता पर्यो अनि त्यसले गर्दाखेरि चाहिँ यतापट्टि रिकमेन्डिङ अथोरिटी त अब रिकमेन्ड गर्ने अथोरिटी नै थिएन डिफर्म भइरहेको थियो अनि अपोइन्टिङ अथोरिटी थियो अपोइन्टिङ अथोरिटीले अपोइन्ट गर्थ्यो र अपोइन्ट गरेकोले गर्दाखेरि चाहिँ पछि गएर ती भोलिन्टियर शिक्षकहरुलाई चाहिँ नियुक्ति दिए अब हामीले त्यो जुन तर्क राख्यो त्यो तर्कलाई चाहिँ के गर्दै भन्दाखेरि चाहिँ 2017 मा चाहिँ वेस्ट बेंगल सेन्ट्रल स्कुल सर्भिस कमिसनले चाहिँ सोझो 439 जनालाई नियुक्ति गरेर चाहिँ त्यो च्याप्टर क्लोज गर्दियो पहाडमा अब स्कुल सर्भिस कमिसन छैन डिफर्म भएको छ भन्ने कुरालाई च्याप्टर क्लोज गरिदियो अब पहाडमा पनि
स्कुल सर्भिस कमिसन छ र लाग्छ भन्ने कुरा चाहिँ उहाँहरूले गरिदिए। अब त्यसो गरिदिएपछि पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब स्कुल सर्भिस कमिसन जुन चाहिँ छ अथवा शिक्षा नियुक्ति नीति अनुसार चाहिँ पहिलाको होस् यो अहिले वर्तमान 17 र 18 को अनुसार पहिला रिकमेन्डिङ अथोरिटी थियो, अब उहाँहरू आफै चाहिँ अपोइन्टिङ अप्रुभल अनि कन्फर्मेसन अथोरिटी भएकोले कन्फर्मेसन गर्ने अथोरिटी भएकोले गर्दाखेरि उहाँहरूले गर्छ। अब यहाँ हाम्रो 2019 मा चाहिँ के भयो भन्दाखेरि नियुक्ति पत्र कसले दियो? टुङ्गो छैन। एकैचोटि एप्रुभल दियो। एप्रुभलमा के दियो भन्दाखेरि अब भोलिको दिनमा सत्ता परिवर्तन भयो र अहिले जिटिएमा भएका साथीहरू पनि त्यहाँबाट काहीँ गए भनेदेखि चाहिँ यो 313 को त्यस पछाडि त्यो 87 को भविष्य के हुन्छ? एउटा कुरा त्यहाँ यो भविष्य उनीहरूको के हुन्छ त्यो त छँदैछ, कहाँ के हुन्छ त्यो एउटा कुरा छँदैछ। हेर्नुहोस् यहाँनिर एउटा अब यहाँनिर चाहिँ उहाँहरूले लेखेको छ कि के भन्दैछ भन्दाखेरि उहाँहरूले अब एप्रुभल अफ अपॉइंटमेंट चाहिँ कसरी दियो भन्दाखेरि चाहिँ इज मेड कन्करेन्स विथ द मेमो नम्बर अफ दैट प्रिन्सिपल सेक्रेटरी लेटर्स, त्यो 8/3/2019 को त्यो चिठी देखेर मेमो नम्बर लगाएर अनि एप्रुभल बाई द अनरेबल चेयरमैन अफ जीटीए। मेमो नम्बर उसले त्यो चिठीलाई नोटसिट गरेर त्यसैलाई एप्रुभ गरेर चाहिँ अब प्रिन्सिपल सेक्रेटरी को वेस्ट बेंगल गभर्नमेन्टको चिठीलाई चाहिँ जीटीए ले एप्रुभ गरे अरे। एप्रुभ गरेको आधारमा चाहिँ अब त्यो नियुक्ति दिएको छ। अब यो हेर्नुहोस् भविष्यमा गएर कहाँ के हुन्छ कस्तो हुन्छ त्यो समयले बताउँछ। तर मेरो साथीहरूलाई सुझाव के छ नि, गर्यो राम्रो गर्यो नि, सराहनीय कार्य गरेको छ। 313 जना हाम्रै आफन्तहरू, हाम्रै दाजुभाइहरू, हाम्रै दिदीबहिनीहरूले नियुक्ति पाएका छन्। तर नियुक्ति चाहिँ पक्का देऊ न, भोलिको दिनमा लाटाको धोती नहोस् न। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ एउटा कुरा छ। अब त्यसो भइसके पछाडि हेर्नुहोस् है, तपाईँलाई मैले भने 2017 र 18 को नोटिफिकेसनको कुरा, अनि 2019 8/3 को विषय पनि तपाईँलाई मैले अवगत गराएँ, त्यो लेटर। अब त्यसो भइसके पछाडि हेर्नुहोस् है, अब जब त्यो चिठी आयो, चिठी आएर 313 अनि 87 टिचर्सलाई नियुक्ति गरिसकेपछि पछाडि 129 जना पेभेन्ट टिचरहरु, है यो चाहिँ म भन्दैछु पेभेन्ट टिचरहरु, अस्थायी कर्मचारीहरूसँग सम्बन्धित 688 सुप्रिम कोर्टको जजमेन्टले पनि भेट्ने शिक्षकहरूलाई 15598/2018 को केस, यसको आदेश दिएको थियो तपाईको 28/3/2019। यो केस पेन्डिङ थियो। 19 मा त्यो आदेश आयो। त्यो आदेश फेरि गरेर चाहिँ कोर्टमा पैरवी गर्दाखेरि कोर्टले दिनु भनेर रिजन अर्डर दियो। कोर्टले के भने भन्दाखेरि कोर्टले रिजन अर्डर पास गर्नु भनेर डीआई लाई आदेश दिए। हेर्नुस् है, पेभेन्टहरु है, उहाँहरु पेभेन्टहरु 129 जना शिक्षक चाहिँ पेभेन्टहरु थिए। पेभेन्टको स्किम अनुसार उहाँहरुको तनखा तलब विथड्र गर्नु हुँदै थियो। भनेपछि अब तपाईहरुले सुप्रिम कोर्टको केसले पनि भेट्ने, हिल एफेयर्स डिपार्टमेन्टले लिएको चिठी
ले पनि भेट्ने, एक 7/2019 मा हिल एफेयर्स डिपार्टमेन्टले लेखेको चिठीले पनि भेट्ने हरूलाई तपाईहरुले त्यसको आधारमा नियुक्ति दिनुभयो। अब भनिसके पछाडि यहाँ म तपाईलाई भन्दै चाहिँ अब यहाँ कुरा सुन्नुहोस्, क्रोनोलोजिकली सुन्नुहोस्। भोलिन्टियर थियो 2012 सम्म जो टिचरहरु थियो उहाँहरु पेमेन्टमा थिएन। 2017 मा स्कुल सर्भिस कमिसनले नियुक्ति दियो, उहाँहरु पेमेन्टमा थिएन। 2019 मा 2019 मा तपाईहरुले नियुक्ति दिनुभयो। 2019 मा तपाईले नियुक्ति दिनुभयो, तिनीहरु पनि पेमेन्टमा थिएन। प्रिन्सिपल सेक्रेटरीको लेटरका आधारमा तपाईले नियुक्ति गर्नुभयो। राम्रो गर्नु, बाटो खोलिदिनु। तर अब जब तपाईहरुले पेमेन्ट स्किम अन्तर्गत तलब थाप्दै गरेको, तनखा थाप्दै गरेकोलाई रिजन अर्डरको बेसिसमा नियुक्ति दिनु सक्नुहुन्छ अरे भनेदेखि अब 4279 बाट 129 जनालाई घटाएर अरूलाई चाहिँ नियुक्ति किन दिन सक्नुहुन्न त? अरु पनि त्यो पेमेन्टमै छन् त। 129 जना पेमेन्टलाई तपाईहरुले रेगुलराइजेसन विथ नोशनल तपाईहरुले अपॉइन्टमेन्ट गर्न सक्नुहुन्छ, नियुक्ति दिन सक्नुहुन्छ। विथ नोशनल बेनिफिट है, विथ नोशनल बेनिफिट तपाईले नियुक्ति दिन सक्नुहुन्छ भनेपछि अब रहेको अस्थायी कर्मचारीहरुलाई किन दिन सक्नु? किन दिन सक्नु? त्यति मात्र यो त छिदै थियो। दीपक प्रधान दाजु इन्जिनियरलाई पेमेन्टमा हुनुहुन्थ्यो, उहाँलाई तपाईहरुले रेगुलराइज गर्नुभयो। 129 लाई पनि गर्नुभयो, पेमेन्टमै थिए। दीपक दाजु पनि पेमेन्टमै थियो, उहाँलाई पनि गर्नुभयो। अब रहेको अस्थायी कर्मचारीले तपाईहरुको के बिगारेको छ र किन चाहिँ तपाईले नियुक्ति गर्नुहुन्न उहाँहरूलाई? किन विथ नोशनल बेनिफिटको आधारमा तपाईले गर्नुहुन्न? किन गर्नुहुन्न? अब यहाँ चाहिँ कुरा आउँछ है, हेर्नुहोस्। अब यहाँ कुरा आउँछ तपाईको त्यो तपाईहरुले अब यसको आधारमा तपाईले 8/3/2019 को प्रिन्सिपल सेक्रेटरीको लेटरको आधारमा तपाईले 313 जनालाई नियुक्ति गर्नुभयो। त्यसलाई आधार बनाएर 129 जना पेमेन्ट टिचरहरुले फेरि रिजन अर्डर ल्याएर त्यो रिजन अर्डरलाई पास गरेर फेरि तिनीलाई पनि तपाईले नियुक्ति दिनुभयो। अनि त्यही रिजन अर्डर 129 जनाको रिजन अर्डरलाई लिएर फेरि तपाईको हेडमास्टरहरु पनि हाइकोर्ट गए, उहाँहरुले पनि रिजन अर्डर ल्याएर आए, उहाँहरुलाई पनि दिनुभयो विथ नोशनल बेनिफिट। अब यहाँ कुरा सुन्नुहोस् तपाईले, अझै यहाँ कुरा हेर्नुहोस्। दिनुभयो, राम्रो, दिनलाई पनि धन्यवाद दिन्छु। अनि जजसले थापे उहाँहरुलाई बधाई छ, कंग्रेचुलेसन। तर तपाईले थाप्नेले पनि हतारमा थाप्नुभयो, दिनेले त भइहाल्छ। हेर्नुहोस्, यो कुरा अगाडि बढेन। रहेको अस्थायी कर्मचारीहरूले पनि पाए भनेदेखि यो कुरा हामीमै रहन्छ, हामीमै सकिन्छ। तर अस्थायी कर्मचारीहरूले पाएन भनेदेखि यो कुरा निस्किन्छ, एक्सपोज हुन्छ। 129 को आधार 129 अनि 129 जना पेमेन्ट टिचरको के रे अपॉइन्टमेन्टलाई आधार बनाएर हेडमास्टरहरु गए। अनि हेडमास्टरहरु जानु पनि पर्ने थियो। हेडमास्टरहरु 2012 मा नै हेडमास्टर नियुक्ति गरिसकेको थियो। कुमाई स्कुलको होमबहादुर सरलाई त्यति बेला होमबहादुर सरलाई हेडमास्टर अपॉइन्टमेन्ट गरिसकेको थियो, तर अरूलाई गरेको थिएन। हेडमास्टर चाहिँ होमबहादुर सरलाई हेडमास्टर अपॉइन्टमेन्ट गरेकोले गर्दाखेरि
हेडमास्टरहरूमा पनि क्युरियोसिटी, उहाँहरूकोमा अब हेडमास्टर हुने इच्छा रहर थियो अनि उहाँहरू पनि हेडमास्टर हुन चाहन्थे अनि पाउनु पर्ने पनि थियो। तर पाउनेले पनि हतार गर्यो, दिनेले पनि टेक्निकल कुरो नसच्याकिन नमिलाइकिन दियो। सुनिराख्नुहोस्, अब मिलाएर हुँदैन है। किनभने तपाईँहरूको अपोइन्टमेन्टहरू जति नै लुकायो भने पनि हेर्नुहोस् एकै जग्गा मात्रै तपाईँहरूको अपोइन्टमेन्ट दिनु पर्दैन नि त। डिआईले तपाईँलाई अनि तपाईँले एक जग्गामा दिनु भएन, तपाईँ एजीमा जानु पर्यो, ट्रेजरी अफिस जानुपर्छ अनि तपाईँको स्कुलमा दिनु पर्यो, दुनियाँ जग्गा गइसकेको छ। अनि त्यो अपोइन्टमेन्ट लेटरहरू सबै पर्नुपर्ने साथीभाइहरूकोमा परिसकेको छ। अब त्यसलाई सच्याएर हुँदैन है। अब त्यहाँ के टेक्निकल मिस्टेक भएको छ भने हेर्नुहोस्, 1997 को स्कुल टिचर्स एन्ड हेडमास्टर्स हेडमिस्ट्रेस रिक्रुटमेन्ट रुल्स अनुसार चाहिँ अब एमसी म्यानेजिङ कमिटी त अनि त्यो रुल्स अनि 2017 र 18 को रुल्स अनुसार त तपाईको म्यानेजिङ कमिटी त अपोइन्टिङ अथोरिटी होइन नि त। अनि जति बेला तपाईहरुलाई के रे जुन लेटरको आधारमा तपाईहरुलाई चाहिँ एप्रुभल अफ अपोइन्टमेन्ट दिएको छ त्यति बेला त तपाईहरुलाई त टिचर इन्चार्जको अपोइन्टमेन्ट दिएको छ नि त। अनि त्यति बेला तपाईलाई हेडमास्टर दिने के रे उनीहरुकोमा पावरै थिएन, उनले हेडमास्टर अपोइन्टमेन्टको तपाईलाई लेटर दिनै सक्दैन थियो। अन्त त्यसो भइसके पछाडि तपाईहरु हतारमा चाहिँ अपोइन्टमेन्ट चाहिँ थाप्नु भयो हेर्नुहोस्। तर अब त्यति बेला तपाईहरुलाई चाहिँ टिचर्स इन्चार्जको तपाईहरुलाई के रे नियुक्ति पत्र दिएको थियो। अब त्यो नियुक्ति पत्रलाई चाहिँ माथि डिआई ले अप्रुभल अफ अपोइन्टमेन्ट दिएको छ। यतापटि 2017 र 18 को तपाईको नोटिफिकेसन छँदैछ कि त्यो अब अपोइन्टमेन्टको जो हेडमास्टरको जो अपोइन्टमेन्ट हुन्छ या टिचर्स एसिस्टेन्ट टिचर्स हेडमिस्ट्रेसको जो अपोइन्टमेन्ट हुन्छ त्यो अपोइन्टिङ अथोरिटी पनि बोर्ड र काउन्सिल अनि तपाईको कन्फर्मेसन पनि बोर्ड र काउन्सिल अनि त्यसपछि तपाईको अप्रुभल अफ अपोइन्टमेन्ट पनि बोर्ड र काउन्सिलले दिने प्रावधान त्यहाँ लेखिएको छ। अब त्यसो भइसके पछाडि यो कुरा बढेन भनेदेखि त राम्रो, तपाईलाई धेरै बधाई। डल्लै अस्थायी कर्मचारीले पायो भनेदेखि त तपाईहरुलाई तपाईको राम्रो हुन्छ। त्यसै पनि डिआई अफिसले त यो कुरा यस्तो कुरा त मिलाइहाल्छ। शिक्षा एजुकेसन डिपार्टमेन्टको हाम्रो दार्जिलिङको डिआई अफिसले त्यस्तो कुराहरु आरामले मिलाउँछ। अरे तपाईको के रे तपाईको कलकत्ता हाइकोर्टले क्यान्सल गरेको प्यानललाई पनि जिउँदो बनाएर नियुक्ति दिने हाम्रो डिआई अफिस हो। अझै हाम्रो प्राण गोविन्द के गर्छ प्राण गोविन्दले जान। जस्टिस दीपंकर दत्तले 2014 मा एउटा प्यानल चाहिँ क्यान्सल गरेको थियो। जस्टिस दीपंकर दत्तले त्यो प्यानलको आधारमा फेरि नियुक्ति पत्र दिने हो यो डिआई अफिस। के हुन्छ नि मिलिहाल्छ नि, आरामले मिल्न सक्छ। तर त्यो मिल्नुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ अरूले पनि पाउनु पर्यो नि त। यो कुरा एक्सपोज हुनु भएन नि त, यो कुरालाई बाहिर निक्लिनु दिनु भएन नि त जीटीए एरियाबाट। र त्यसले गर्दाखेरि चाहिँ अब एकजना पनि अस्थायी कर्मचारी चाहिँ भिक्टिमाइज भयो र भोलि यो डल्लै भएको यो कुराहरूलाई लिएर चाहिँ कलकत्ता हाइकोर्ट या सुप्रिम कोर्ट गए भनेदेखि सबै तपाईको लामेतात लाग्छ त। अन्त सबै लामेतात लाग्छ, दिने थाप्ने सबै लामेतात लाग्छ तपाईको। अब यो खालको परिस्थिति चाहिँ तपाईहरुले सृजना नगर्नुहोस्। र मेरो तपाईहरुलाई अहिले पनि सुझाव र निवेदन छ, रिक्वेस्ट छ, यो परिस्थिति आउन अघि नै अस्थायी कर्मचारीहरूलाई पनि अनि अस्थायी कर्मचारी भित्र प्राइमेरी जतिजना टिचर्सहरू छ पेमेन्टमा जो बसिरहेका छन्, धेरैजनाले डिभिजन बेन्चमा केस फाइल गरेर रिजन अर्डर लिएर आएर पनि तपाईले रिजन अर्डर पास पनि गरिसक्नु भएको छ। त्यो अर्डर बेसमा तपाईले सबै प्राइमेरी स्कुलको टिचरहरूलाई
तपाईहरुले नियुक्ति दिनुहोस् भन्ने मेरो निवेदन गर्छु। र साथीभाइहरूले काम राम्रो गर्नुहुँदैछ, तर काम गर्दाखेरि छेउ कुना बुनिउरी गरेको चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सुप्रिम कोर्टको पनि एउटा आदेश छ, विभिन्न आदेश छ। हेर्नुहोस् 1999 को केसको आधारमा एउटा जजमेन्ट दिएको छ। फूड कर्पोरेसन अफ इन्डिया एन्ड अदर्स र तपाईको दुर्गापुर क्याजुअल वर्कर युनियन एन्ड अदर्स को भर्सेस बीचमा भएको मुद्दामा एउटा जजमेन्ट दिएको छ। त्यो जजमेन्टमा पनि त्यो क्याजुअल टिचर, क्याजुअल जज जो पनि छ, क्याजुअल कन्ट्र्याक्चुअल छ, त्यो सबैलाई नियुक्ति दिने आदेश तपाईको सुप्रिम कोर्टले पनि दिएको छ। अर्थात् यो सुप्रिम कोर्टको आधार बेस बनाएर पनि तपाईहरुले उहाँहरुलाई नियुक्ति दिन सक्नु हुनेछ। अन्त त्यसैले गर्दाखेरि मेरो अझै तपाईहरुलाई अहिले पनि सुझाव छ, त्यो जजमेन्टको डेट हो तपाईको 9 डिसेम्बर 2014 मा, भर्खर 2014 मा दिएको जजमेन्ट हो। र यो जजमेन्टको आधारमा पनि अब तपाईहरुले प्रोसेस सुरु गर्न सक्नुहुन्छ। उमादेवीको च्याप्टर क्लोज भइसक्यो। उमादेवीको जो पहिला दिएको, जो 2009-10 मा दिएको जुन चाहिँ जजमेन्ट थियो, त्यो जजमेन्टमा रिभ्यू भएर अहिले दिनु सक्ने प्रचुर प्रावधानहरू छ। तपाईको धेरैवटा केसमा तपाईको कर्नाटका गभर्नमेन्ट र एमएल केसरी एन्ड अदर 2010 को एउटा केसको आधारमा पनि दिने प्रावधान छ। सुप्रिम कोर्टले एउटा सर्टेन नियम बनाइदिएको छ। त्यसमा जुन पोस्टमा उसले क्लेम गर्दैछ त्यो पोस्ट स्याङ्सन पोस्ट हुनुपर्छ। उसको सर्भिस यदि उसको 10 वर्ष जस्तो सर्भिस भएको छ अरे भनेदेखि, त्यस पछाडि उसको क्वालिफिकेसन पुग्छ अरे भनेदेखि उहाँलाई नियुक्ति दिन सक्छ भनेर भनेका छन्। र तपाईले यथाशीघ्र अस्थायी कर्मचारीहरूलाई तपाईले नियुक्ति दिनुहोस्। तपाईहरुलाई हाम्रो फोरमको पक्षबाट पनि मैले प्रिन्सिपल सेक्रेटरीलाई अलरेडी मेमोरेन्डम याददाश्त पत्र सुम्पिसकेको छु। मलाई आशा लाग्छ तपाईहरुले हाम्रो संगठनलाई पनि अस्थायी कर्मचारीको पक्षमा हाइकोर्ट जानुपर्ने अवस्था ल्याइदिनु हुन्न भन्ने आशा राख्छु। अनि म तपाईहरुलाई अहिले पनि साथीहरु पनि तपाईहरु पोर्टफोलियोमा भए तापनि तपाईहरु हामीसँगै राजनीति गरेका हौं, धेरै हामी चिन्छौं। साथीभाइहरु राजनैतिक सैद्धान्तिक रूपमा बेग्लै भए तापनि हाम्रो एउटा व्यक्तिगत सम्बन्धहरू एक ठाउँ छ र म तपाईहरुलाई सल्लाह दिन्छु र निवेदन गर्छु, यथाशीघ्र तपाईहरुले अस्थायी कर्मचारीहरूलाई नियुक्ति गर्नुहोस् भन्ने म तपाईहरुलाई सल्लाह सुझाव राख्दछु। अनि म यो पनि भन्छु कि तपाईहरुकोबाट कुनै पनि गल्ती छुट नहोस्, कि कुनै पनि एकजना पनि तपाईहरुको पक्षमा यो कतिवटा कुराहरू लिएर कलकत्ता अथवा कुनै पनि न्यायालयमा ढोका ढकढकाउन जाने परिस्थितिहरू नहोस् भन्ने म आशा भरोसा तपाईहरुबाट राख्छु।